अहिलेसम्म मलाई अहिलेसम्म हाल मलाई औषधि उपचार गर्दा 9.5 लाख रुपियाँ भाडा खर्च भएको छ र मेरो मेरुदण्डमा साइड साइडमा घाउहरू र पछाडि घाउहरू आयो। अहिले मेरो तल्लो भाग पनि चलिरहेको छैन। घरको 5 फुट भन्दा माथि फालेर घरको छतदेखि तल नाली र बाटोमा फालिदियो र मेरो ढाड भाँचियो र दुवै साइडका करङहरू भाँचिए। कम्मरदेखि तलतिरको भागहरू चल्दैन र कुनै अङ्गहरूले पनि थाहा पाउँदैन। मेरो दिसा पिसाब लागेको पनि थाहा हुँदैन। हजुर नमस्कार, मेरो नाम कमल प्रसाद उपाध्याय, म कोलपुर नगरपालिका अन्तर्गत रामनगर 10 मा बस्दछु र मैले पहिला मेरो पेसाको रूपमा कर्मकाण्ड गर्छु। मेरो पेसा भनेको मेरो कुनै जागिर छैन, तर जागिरको नाममा म यजमान कहाँ गएर कर्मकाण्डको कार्यक्रम गर्छु। मैले धेरैजनालाई शिक्षा पनि दिएँ, यसमा धेरै काम कुराहरू पनि सिकाएँ। यस्तै सिलसिलामा मलाई पनि केही समयमा अप्ठ्यारो परिस्थिति आयो र मैले आफ्नो परिवार पाल्नको लागि धेरै गाह्रो पर्यो। मेरो परिवारको सङ्ख्या 3 छोरी र 1 छोरा, चार भाइना बच्चा बच्ची र श्रीमान श्रीमती गरेर 6 जनाको परिवार थियो। दैव संयोग दैवको खेला, मेरो बुढी पनि बिमारी भएको हुनाले मैले धेरै ठाउँ उपचार गराउँदा गराउँदा मेरो भएको पनि अलिक त आर्थिक पनि सिद्धियो। त्यसपछि मैले अरूको घरमा झाडु लगाएरदेखि लिएर बजारमा गर्नुपर्ने कामहरू सबै गरेर आफूले मोटो खाएर छोराछोरीलाई पाल्थेँ र आफूले नराम्रो लगाएर छोराछोरीलाई राम्रो लगाएर पनि मैले पाल्थेँ र दैव संयोग दैवको खेला 2078 साल साउन 19 गतेको दिन थियो। म आफ्नो घरको काम विशेषले छतमा गएको थिएँ अनि छतको पश्चिम साइडमा छतको पानी खस्ने एउटा पाइप थियो। त्यो पाइपको माथिबाट जाली लगाएको थियो। त्यो जालीमा एउटा त्यही नजिकै छिमेकीले एउटा लिपस्टिकको रुख लगाएका थिए। त्यो रुखमा एउटा कालो तार बत्तीको तार त्यसमा बाँधेर आफ्नो घरमा लगेका थिए र त्यो रुखको आघात त्यही जालीमाथि बसेको थियो। जालीमा 2 इन्च बराबर पानी जमेको थियो र मैले त्यो त्यहाँ सफा गर्ने क्रममा त्यहाँ टेक्दाखेरि त्यो पानीमा करेन्ट लिक भएको रहेछ। त्यो कालो तार त्यो रुखमा गडिसकेको रहेछ र त्यो रुखबाट पानीमा तार आइरहेको रहेछ, करेन्ट आइरहेको रहेछ, मलाई थाहा भएन। अनि त्यसपछि मेरो दुवै खुट्टाको कुर्कुच्चामा करेन्ट लागेर घरको 5 फुटभन्दा माथि फालेर घरको छतदेखि तल नाली र बाटोमा फालिदियो र मेरो ढाड भाँचियो र दुवै साइडका करङहरू भाँचिए र मेरो टाउकामा गम्भीर चोट लाग्यो र मलाई अनि त्यहाँबाट उठाएर 10 बिगा मेडिकल कलेजमा पुर्याइयो। त्यहाँ उपचारको क्रममा सबै रिपोर्टहरू तयारी गर्दा धेरै टाइम लाग्यो अनि त्यहाँबाट साँझ पर्न थाल्यो र डक्टरले भन्नुभयो हामीले उहाँलाई बचाउन सक्दैनौँ, कि उहाँलाई काठमाडौँ लैजानु पर्यो कि लखनऊ लैजानु भनेर। अनि मेरो परिवारलाई सल्लाह दिनुभयो र मेरो काठमाडौँ जाने क्षमता पनि थिएन, लखनऊमा पुग्ने क्षमता पनि थिएन। अनि मेरा त्यही बेलामा सबै इष्टमित्रले केही पैसा जुटाइदिनु भयो र अनि मलाई लखनऊ पुर्याउनु भयो। लखनऊमा पुर्याएपछि मेरो केही दिनमा अपरेसन भयो। अपरेसन भएको 9 दिनको दिनमा मलाई थाहा भयो कि मेरो ढाडको अपरेसन भएको रहेछ भन्ने मलाई थाहा भयो। त्यसपछि 12 दिनमा
मलाई त्यहाँबाट डिस्चार्ज गरेर घर ल्याइयो। त्यहाँसम्म मेरो खर्च लगभग 6.5 लाख भारु खर्च भइसकेको रहेछ। तर के म 6,000 पनि जुटाउन नसक्ने मेरो क्षमता थियो। अनि म घरमा आएँ। घरमा आएपछि इष्टमित्रहरू सबै भेटघाट गर्ने इष्टमित्रहरू क्रम जारी थियो। त्यसै क्रममा मेरो गाउँटोल छिमेकीहरूले एउटा घर दैलो कार्यक्रम राखेर पैसा उठाउने कार्यक्रम राख्नुभयो र मेरो अनि उहाँहरूले मलाई केही आर्थिक सहयोग पनि गर्नुभयो र मेरो अहिलेको कुरा कम्मरदेखि तलतिरको भागहरू चल्दैन र कुनै अङ्गहरूले पनि थाहा पाउँदैन। मेरो दिसा पिसाब लागेको पनि थाहा हुँदैन। विभिन्न किसिमबाट विभिन्न ठाउँहरूबाट सहयोगहरू पनि गर्नुभयो। अहिले उहाँहरूको सहयोग उहाँहरूको मनले गर्दाखेरि आज म बाँच्न सफल भएँ र म एउटा मरेको मान्छेलाई बचाउनु भयो। उहाँहरूको लागि म धन्य रहेछु तर उहाँको लागि मैले हृदयदेखि धन्यवाद दिँदै उहाँहरूका सन्ततिहरू लोकले मान्न सक्ने र सबै कुराबाट उहाँहरूलाई राम्रो होस् र त्यसपछि अनि मलाई 3 महिनापछि डक्टरले फेरि लखनऊ बोलाउनु भएको थियो। अनि लखनऊ जाने क्रममा फेरि मलाई आर्थिकले नभ्याएपछि फेरि पैसाहरू आर्थिक सङ्कलन गर्नको लागि यहाँ सबै ठाउँबाट फेरि सहयोग गर्नुभयो र अनि त्यो पैसा लिएर फेरि म लखनऊ पुगेर अनि मेरो पैसाले भ्याएन। अनि 4 दिनसम्म म त्यहाँ हस्पिटलमा बसेँ। अनि उहाँ डक्टर साहबले अनि फेरि मलाई डिस्चार्ज गर्नुभयो र म घरमा आएँ। घरमा आइसकेपछि अनि मलाई धेरै ऋण लागिसकेको थियो। कोही ठाउँमा तिर्नुपर्ने आवश्यक पनि थियो र फेरि मैले नगरपालिकाहरूमा पनि कुरा राखेँ। नगरपालिकाबाट पनि 50,000 मलाई आर्थिक सहयोग भयो र मेरा सङ्घ संस्थाहरू यजमानहरूले पनि मलाई धेरै सहयोग गर्नुभयो। उहाँहरूदेखि पनि म धेरै खुसी छु। उहाँहरूलाई मेरो पूर्ण आशीर्वाद मिलोस् र अब पनि फेरि 3 महिनापछि फेरि मलाई लखनऊ बोलाउनु भएको छ। अब म जाने कुनै उपाय छैन। म एउटा सानो अलानी जग्गा लिएर बसिरहेको छु र यसैमा बसेर गुजारा चलाइरहेको छु। मलाई यदि आर्थिक सहयोग गर्न सक्नुहुनेछ भने म हात जोडी हजुरहरूलाई प्रार्थना गर्दछु। यदि मेरो लागि यो जीवन गराइदिनुभयो र मलाई हिँड्ने बनाइदिनुभयो र म पुरानै अवस्थामा पुग्ने गराइदिनु भने म हजुरहरूदेखि धेरै धेरै खुसी हुनेछु र हजुर म जस्ता दुःखीहरूलाई पनि मैले पनि यसै गरी सहयोग गर्न परोस् भने म हात जोडी प्रार्थना गर्दछु र आगामी दिनहरूमा पनि हजुरहरूको इच्छा र आकाङ्क्षा राख्दै राख्ने इच्छा गर्दछु। हवस् त।